मंगोल नेशनल अर्गनाइजेसन ऐतिहासिक चौथो पानीपत जिल्ला अधिवेशन खुल्ला घोषणा सभाका सञ्चालक ज्यू, त्यसैगरी आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यसमा आसीन सम्पूर्ण अतिथिगणहरू र आजको यस खुल्ला घोषणा सभालाई सभ्य र भव्य रूपमा सफल बनाउनको निम्ति आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित भइदिनुभएका तपाईँ तमाम चिर अपरिचित मूलवासी मंगोल प्रेमी महानुभावहरूमा म लासिमहाङ मंगोलको तर्फबाट र मंगोल नेशनल अर्गनाइजेसन प्रदेश नम्बर 1 सभाको तर्फबाट एकमुष्ट न्यानो क्रान्तिकारी अभियान गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। यो देश त मंगोलको रहेछ, तर यो देशको हृदय विदेशी बाहुन क्षेत्रीको हातमा रहेछ। आज पर्यन्त विदेशी बाहुन क्षेत्रीले नै हृदय गरिरहेको रहेछ, जसकारण तपाईँ हामीले मंगोल नेशनल अर्गनाइजेसनले के भन्न खोजिरहेको छ र मंगोल नेशनल अर्गनाइजेसनको उद्देश्य के छ बुझ्न आवश्यक छ। अहिले हामीले नेपालको राजनीतिलाई सरस्वती खुल्ला आँखाले हेर्ने हो भने नेपालमा दुई प्रकारको राजनीति भइरहेको छ। एक प्रकारको राजनीति अस्तित्व र अधिकारको लागि भइरहेको छ भने अर्को राजनीति पद, पैसा र सत्ता र शक्तिको निम्ति भइरहेको छ। तपाईहरुलाई थाहा छ, मंगोल नेशनल अर्गनाइजेसनले यो देशका 80% अहिलेको मूलवासी मंगोलहरूको हक अधिकार र अस्तित्वको निम्ति लडिरहेको छ, बोलिरहेको छ, आवाजहरू उठाइरहेको छ। तर यही देशमा 1495 मा भारतबाट भित्रिएका शरणार्थी बाहुन क्षेत्रीहरू भने पद र पैसाका निम्ति लडिरहेको छ, पद र पैसाका निम्ति मोज मस्ती गरिरहेको छ। यो देशका चिम्रे नेप्टे क्षेत्रीय अहिलेको मूलवासी मंगलहरूलाई विभिन्न प्रलोभनमा पारी, विभिन्न षड्यन्त्रमा पारी उनीहरू सत्ता र शक्तिको लडाईँ लडिरहेको छ। जसकारण हामी यो देशको मूलवासी मंगोल भएर अब यहाँनिर वास्तविक राजनीति गर्न आवश्यक छ। अहिले भइरहेको राजनीति बाहुन क्षेत्रीले भन्दै गरेको राजनीति हो। जुन राजनीतिक खेल भनेको थोरी खेल भन्छ, त्यो खेल थोरी खेल चाहिँ यहाँका बाहुन क्षेत्रीहरूले खेलिरहेको छ। उनीहरूले वास्तविक राजनीति गरिरहेको छैनन्। वास्तविक राजनीति भनेको यो देश, यो समाज र यो आउने भावी सन्ततिको उज्जवल भविष्यको निम्ति एउटा मार्गदर्शन तयार गर्नु हो। तर यो देशमा रहेका जति पनि कांग्रेस, एमाले, माओवादी, जति पनि सत्ता र शक्तिमा रहेको बाहुन क्षेत्रीले कस्तो राजनीति गरिरहेको छ तपाईले निहाल्नु भएको छ। हो, त्यो राजनीतिलाई थोरी राजनीति भनिन्छ। तर मंगोल नेशनल अर्गनाइजेसनले गरेको राजनीतिलाई स्वच्छ एउटा समाज र भावी सन्ततिको निम्ति गर्ने एउटा उज्जवल भविष्यको बाटो भनिन्छ। किनभने मंगोल नेशनल अर्गनाइजेसनले मानव अधिकारको कुरा गरिरहेको छ, समानता, भातृत्व र स्वतन्त्रताको कुरा गरिरहेको छ। जुन मानव अधिकार, स्वतन्त्रता, समानता, भातृत्वमा यो देशमा रहेका 20% शरणार्थी बाहुन क्षेत्रीहरू पनि हटाउँछन्। उनीहरूको पनि भावी सन्ततिको उज्जवल भविष्यको यहाँ सुनिश्चित छ भने हामी 80% अहिलेको मूलवासी मंगोलहरूको पनि भावी सन्ततिको भविष्य सुनिश्चित छ। जसकारण मंगोल नेशनल अर्गनाइजेसनले असली राजनीति गरिरहेको छ। कांग्रेस, एमाले, माओवादीमा बस्ने जति पनि सत्ता र शक्तिमा बस्ने बाहुन क्षेत्रीले गरेको राजनीतिलाई चाहिँ थोरी राजनीति भनिन्छ। जसकारण तपाईहरूलाई म भन्न चाहन्छु, मंगोल नेशनल अर्गनाइजेसनले मात्रै शुद्ध राजनीति र वास्तविक राजनीति गरिरहेको छ। तपाईहरुलाई थाहा छ बाहुन क्षेत्रीहरू किन यो देशमा सफल बनिरहेका छैनन्। बाहुन क्षेत्रीद्वारा सञ्चालित कम्युनिस्ट तथाकथित कम्युनिस्टहरू हिजो 2007 सालकै कुहिएको प्रजातन्त्रको नारा बोक्ने कांग्रेसहरू किन आज फेल भइरहेको छ। नेपालमा किन उनीहरू सक्षम भइरहेका छैनन्? किनभने ती तथाकथित कम्युनिस्ट ती 7 सालकै प्रजातन्त्रको गनाउने, दुमकुनी गनाउने प्रजातन्त्रको नारा बोक्ने कांग्रेससँग कुनै भिजन छैन। उनीहरूसँग भिजन नभएको कारण नेपालमा उनीहरू सक्षम र सफल बन्न सकेका छैनन्। महामानव डाक्टर गोपाल गुरुङले के भन्नुभएको थियो कि कुनै पनि यो देशमा विद्वान बाहुन क्षेत्रीहरू छैनन् र यी विद्वान बाहुन क्षेत्री नभएकोले गर्दाखेरि बाहुन क्षेत्रीहरूबाट अब हाम्रो मुक्ति छैन भन्नुभएको थियो। तर
यही हाम्रो समाजले उहाँलाई पत्याउनु भएन। डाक्टर गोपाल गुरुङको कुरा खिल्ली गरेर उडाइदियो। गोपाल गुरुङको कुरालाई पानीमा पारेको भनेर खिसी चिउरी गर्नेहरूले आज देख्नु भयो होला नि नेपालको राजनीति कुन धारमा गइरहेको छ। तपाईँहरूलाई थाहा छ यतिखेर विश्व राजनीतिक कुरा केही जोडौँ। विश्व राजनीतिमा पनि यतिखेर ध्रुवीकरण भइरहेको छ। तपाईँहरूको मगजले कहाँसम्म भ्याउँछ त्यो तपाईँहरूमा निहित रहन्छ। तर यति बेला विश्व राजनीतिमा पनि ध्रुवीकरण भइरहेको छ। विश्व राजनीतिमा पनि मङ्गोल र आर्यको ध्रुवीकरण बढ्दो क्रम छ। यही बढ्दो क्रमको वेभहरूले तरङ्गहरूले नेपाल र भारतको राजनीतिमा अब तरङ्ग ल्याउँदैछ। जुन तरङ्गको कारणले अब आउने राजनीतिक परिवेशहरूमा बाहुन क्षेत्रीहरू एक हुनै पर्छ। कङ्ग्रेस एमाले माओवादी जति पनि तथाकथित नाम खोलेर पार्टीहरू खोलेर बाहुन क्षेत्रीले यहाँका अहिलेको मूलवासी मङ्गोलहरूलाई भुलाइरहेको छ। ती सम्पूर्ण बाहुन क्षेत्रीहरू एककथा हुने समय आएको छ। र डाक्टर गोपाल गुरुङले भनिदिनु भएको छ कि नेपालमा अन्तिममा दुईटा मात्रै राजनीतिक पार्टी रहन्छ, दुईटा मात्रै राजनीतिक सङ्गठन रहन्छ। मङ्गोलहरूको निम्ति नेतृत्व गर्ने मङ्गोल जस्तो अर्गनाइजेसनहरूले आर्यहरूको निम्ति नेतृत्व गर्ने एउटा आर्य। हेलो क्षमा चाहन्छु, सानो टेक्निकल प्रब्लमले गर्दाखेरि मैले आफ्नो मन्तव्य पिछले रोक्नु पर्यो। कुरा रह्यो महाराजा डाक्टर गोपाल गुरुङज्यूले धेरै अगाडि नै भविष्यवाणी गरिसक्नु भएको छ। नेपालमा अन्तिममा दुईटा मात्रै राजनीतिक दल रहन्छ, मङ्गोलहरूको निम्ति नेतृत्व गर्ने मङ्गोल नेसनल अर्गनाइजेसन र विदेशी बाहुन क्षेत्रीको निम्ति अर्को सङ्गठन। जसकारण यो विश्व राजनीतिको ध्रुवीकरणसँगै ती तरङ्गहरूले पनि बाहुन क्षेत्रीहरूको एकता आउने समय आइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन जति जति फैलिएर जान्छ, जति जति फुलेर जान्छ, बाहुन क्षेत्रीहरू त्यति त्यति खुम्चिँदै जान्छ। उहाँले यो धेरै अगाडि नै भविष्यवाणी गरिदिनु भएको कुरा हो। र अन्तिममा उहाँले के पनि भनिदिनु भएको छ भने भारतमा जुन प्रकारको राजनीति हुन्छ नेपालमा पनि त्यही परिवेशहरू सिर्जना हुन्छ। किन भारतको मूलवासीहरू पनि त्यहाँका अहिले दलित बनाइएका जति पनि पिछडा वर्ग बनाइएकाहरू हुन्। भारतका बाहुन क्षेत्रीहरू पनि विदेशी हुन्। भारतको सत्ता र शक्तिमा बस्ने पनि त्यहाँका मूलवासीहरू होइनन्। जसकारण भारतमा पनि मूलवासी मङ्गोलहरू जागेर आइसकेपछि भारतमा पनि मूलवासी मङ्गोलहरूले आफ्नो हक अधिकारको निम्ति एक हुने सङ्केत देखेपछि भारतमा बाहुन क्षेत्रीहरूले मूलवासी मङ्गोलहरूलाई दबाउनको निम्ति जस्तो प्रकारको रणनीतिहरू लिन्छ, नेपालमा पनि हिन्दू आर्यहरूले त्यही रणनीति प्रयोग गरेर मङ्गोल र मूलवासीहरूलाई दबाउने उनीहरूले चेष्टा गर्ने गर्दछ। र मैले अघि पनि भने गोपाल गुरुङले अन्तिममा दुईटा मात्रै राजनीतिक दल रहन्छ भन्नुभएको छ। जुन दल सर्ट स्ट्यान्ड आएको त्यो बढ्यो भने हटाउँछ लामो भने त्यस्तै हुन्छ। वायरलेसमा बोल्नु, वायरलेसमा पक्रेरै बोल्नु न। हेलो लामो स्ट्यान्ड हल्दी। हेलो नेपालमा अन्तिममा दुईवटा मात्रै दलले प्रतिनिधित्व गर्दछ। जसकारण मङ्गोल नेसनल मात्रै अब यहाँका चिम्रे नेप्टे क्षेत्रको निम्ति सफलता र भावी सन्ततिको उज्जवल भविष्यको निम्ति एउटा मार्गदर्शन बन्नेछ।
मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो के भनिरहेको थियो? नेपालमा रानीको गर्भबाट जन्मेको राजकुमार बन्ने जुन एउटा सिस्टम छ, रानीको गर्भबाट जन्मेपछि सिधै राजकुमार बन्ने जुन सिस्टम छ, त्यसलाई अब हटाउनु पर्छ। नेपालमा चाहिँ एउटा साधारण जनताको छोराछोरी पनि यदि सक्षम छ भने उसले नेपालको राष्ट्रपति प्रधानमन्त्री भन्न सक्ने एउटा सिस्टम लोकतन्त्र हुनुपर्दछ। नेपाल धर्मनिरपेक्ष हुनुपर्दछ र नेपाल प्रान्तीयता सिस्टम हुनुपर्दछ भन्दाखेरि विद्वान बनाउँदा कङ्ग्रेस एमाले माओवादी जति पनि नेपालका राजनीतिक दलका बाहुन छेत्रीहरू छन् उनीहरूले परिकल्पना पनि गर्न सकेका थिएन। बाहुन छेत्री मात्रै होइन, बाहुन छेत्रीबाट सञ्चालित तपाईँ हाम्रै अनुवादका हनुमानहरूले पनि डाक्टर गोपाल गुरुङलाई गिज्याउनु भएको थियो धेरै समयमा। गोपाल गुरुङले नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष र क्रान्तिता ल्याउनु भनेको पहाडले मूर्तिलाई हिर्काउनु भनेर गिज्याएका थिए। तर आज नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष क्रान्तिता आयो नि, र लोकतन्त्र धर्मनिरपेक्ष र क्रान्तिताको पहिलो फाल खाने को भयो त? तिनै गिज्याउने बाहुन छेत्री र हनुमानहरू भए। आज तपाईँ हामीले देख्छौँ गाउँघरमा हाम्रो वडा स्थानीय तहहरूमा तपाईँ हाम्रो अनुवादका दाजुभाइहरू, यो उहाँको योगदान र उहाँको मगजले पाएको त्यो फल होइन, यो युग पुरुष अमर डाक्टर गोपाल गुरुङको देन हो। यदि नेपालमा लोकतन्त्र आउँदैन थियो भने अहिले तपाईँ हाम्रो अनुवादबाट स्थानीय तहमा कोही पनि रहने थिएन। यो महामानव डाक्टर गोपाल गुरुङको देन हो। सन् 1495मा बाहुन छेत्रीहरू नेपाल भित्रिसकेपछि के गरे? थोरै इतिहास पनि जोडौँ। बाहुन छेत्रीहरू नेपाल भित्रिसकेपछि उनीहरूले धर्म कर्म संस्कार केही गरेनन्। सबैभन्दा पहिले उनीहरूले राजनीति गर्यो। जुन राजनीति उनीहरूले आफ्नो हातमा पकड लिइसकेपछि नेपालमा आजसम्म पकड जमाइरहेको छ। किन राजनीति उनीहरूले हात पार्यो? त्यो कुरा पनि डाक्टर गोपाल गुरुङजीले सजिलै भनिदिनु भएको छ। किन राजनीति हामीले गर्नुपर्छ, किन राजनीति आवश्यक छ भन्दाखेरि पोलिटिकल पावर इज द मास्टर की अफ अल लस। जुन कुरा बाहुन छेत्रीहरूले पोलिटिकल पावर सबैभन्दा पहिले युज गर्यो। उनीहरूले धर्म सरकार धर्म कर्म केही गरेनन्, राजनीति गर्यो। राजनीति गरेर नेपाललाई कब्जा गरिसकेपछि तपाईँ हाम्रो सम्पूर्ण हक अधिकार खोज्दै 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 लग्यो। लगिसकेपछि के गर्यो त बाहुन छेत्रीहरूले? आफ्नो भावी सन्ततिको निम्ति नीति नियमहरू कोर्दै गयो। तपाईँ हामीलाई चाहिँ यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ यहाँनिर षड्यन्त्र गरेर लुट्ने र धुट्ने मात्रै काम गर्यो। जुन बाहुनवादको नीतिको कारण, बाहुनवाद र हिन्दूवादको कारण हामी दिन दुई गुणा रात गुणा 4 गुणा हुँदै मर्दै गयौँ। महामानव डाक्टर गोपाल गुरुङले आफ्नो पुस्तकमा लेख्नु भएको छ क्या, हामी मङ्गोलहरू चाहिँ जन्मिँदा फुल जस्तै भएर जन्मिन्छौँ अरे, तर हिन्दूवाद र बाहुनवादको यो नीति नियमले हामी जति जति बढेर जान्छौँ त्यति टाढा जस्तै बढ्दै जान्छौँ। हामी जिङ्रिङ्ग परेर मर्न बाध्य हुन्छौँ। किन भन्दाखेरि नेपालको व्यवस्थाहरू हेरौँ, नेपालको नीतिहरू हेरौँ। यो देशका 80% अहिले मूलवासी मङ्गोलहरूलाई मिस्ने लुट्ने, यहाँको मङ्गोलहरूलाई उठ्नै नसक्ने नीति नियमहरू बनाइरहेको छ। जसकारण हामी जन्मिँदा, हाम्रो मङ्गोलहरू जन्मिँदा फुल जस्तै जन्मिए पनि यो बाहुनवाद र हिन्दूवादको नीतिले गर्दा हामी काँडा जस्तै जिग्रिङ परेर मर्नु परिरहेको अवस्था छ। त्यसको निम्ति पनि डाक्टर गोपाल गुरुङजीले औषधि तयार पारिदिनु भएको छ। नेपालका हिन्दूवाद र बाहुनवादको निम्ति अब हामीले नेपालमा त्यो थोरै हिन्दूवाद र बाहुनवादलाई अन्त्य गर्नको निम्ति हामीले मङ्गोलवादलाई अगाडि बढाउँदै लानुपर्छ। जुन मङ्गोलवादभित्र मात्रै बाहुन छेत्री पनि अटाउँछन् र यो देशका मङ्गोलहरू पनि अटाउँछन्, अनि मात्रै नेपाल समृद्ध हुन्छ, यो देश र समाजमा शान्ति छाउँछ। होइन भने बाहुनवाद र हिन्दूवादले हामी मङ्गोलहरूलाई जति जति पेल्छ त्यति त्यति यहाँ विद्रोह हुँदै जान्छ। आज यहाँ हामीले बोलिरहेदाखेरि सबै पछि बाहुन छेत्री भन्नु हाम्रो रहर होइन नि, यो त बाध्यता हो। हामीलाई किन बाहुन छेत्री भनिराख्नु पर्थ्यो? हामीलाई पर्दैन थियो, तर यो बाध्यता हो। यो बाध्यता सिर्जना गर्ने पनि कुनै मङ्गोलहरू होइन, कुनै बाहुन छेत्रीहरू हुन्। जसकारण अब बाहुन छेत्रीहरूले पनि यो कुरा बुझ्न आवश्यक छ। मङ्गोल दर्शन के को लागि हो र मङ्गोल दर्शनभित्र के रहन्छ भन्ने कुरा बुझ्न आवश्यक छ। अब हामी धेरै इतिहासको पर नजाउँ, वर्तमान राजनीतिक परिवेशलाई निहालौँ। यही फ्रिडेनमा
मङ्गोल नेसनल अर्गनाइजेसनको नारा र मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम बनाउँदाखेरि 2067 सालमा अहिले अध्यक्ष बनिरहनु भएको रामतुम्रो प्रदेश नम्बर 1 सभा सदस्य दिनेश चामलिङ लगायतका साथीहरूलाई यहाँको गाउँ क्षेत्रीय सरकारले के भन्यो, राजद्रोही भन्यो, पक्रेर जेल हाल्यो। हामीले आफूले आफूलाई मङ्गोल हौँ, हामीले चाहिँ हाम्रो हक अधिकार पाउनुपर्छ भन्दाखेरि हामी राजद्रोही हुन्छौँ। तर तथाकथित कम्युनिस्ट, कङ्ग्रेस, एमाले माओवादीका बाहुन क्षेत्रीहरूले नै भनिरहेको राष्ट्रवादी एनसीसी पास गर्दाखेरि त उनीहरू राष्ट्रवादी हुँदैन रहेछन् त। हामीले चाहिँ हामी मङ्गोल हो, हाम्रो हक अधिकार पाउनुपर्छ भन्दाखेरि जेल जानुपर्ने, विद्रोही हुनुपर्ने, यो जुन नीति छ यो नीतिको विरुद्ध चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले बोलिरहेको छ। यो नीति चाहिँ वास्तवमा वर्णभेदी नीति हो। यो नीति जबसम्म बाहुन क्षेत्रीहरूले अन्त्य गर्दैन तबसम्म उनीहरूको निम्ति पनि यी आवाजहरू उनीहरूलाई घातक लाग्ने गर्दछ। अहिले हामी वर्तमान राजनीतिक परिवेशकै कुरा गरौँ। अहिले तेलको मूल्य बढेर कहाँ पुग्यो, ग्यासको मूल्य बढेर कहाँ पुग्यो। यदि यो देशको कङ्ग्रेस एमाले माओवादीको सत्ता र शक्तिमा रहने बाहुन क्षेत्रीहरू यदि साँच्चै नै विद्वान हुन्थ्यो भने यही देशमा प्राकृतिक स्रोत र साधनहरू टन्नै छन्। धेरै टाढा नजाउँ, नजिकै छिमेकी जिल्ला मोरङ जिल्लामा पेट्रोल खानी छ, त्यसको सम्वर्धन खोइ, त्यसको खोजी नीति खोइ। यदि यो देशका बाहुन क्षेत्रीहरू साँच्चै नै विद्वान हुन्थ्यो भने त्यस्ता खानीहरू त नेपालमा कति छन्, कति ती खानीहरूलाई प्रयोग गरेको भए आज हामीले प्रति लिटर 155-150 रुपियाँ लिटर पेट्रोल किनिराख्नुपर्ने आवश्यक थिएन। मैले अघि नै भने यो देश त मङ्गोलहरूको बाहुन क्षेत्रीको होइन, जसकारण उनीहरूलाई यो देशको माया नै छैन। मोरङको पेट्रोल खानीबाट यदि त्यसलाई संरक्षण र सम्वर्धन गरेर उत्पादन गर्न सकेको भए अहिले हामी छिमेकी मुलुकबाट महँगी पेट्रोल लिनु पर्दैन थियो, हामी अर्को राष्ट्रमा परनिर्भर रहनु पर्दैन थियो। बाहुन क्षेत्रीहरू आत्मनिर्भर हुनै सक्दैन, जसकारण तपाईँ हामी यो दुःखहरू भोगिरहन। अझै पनि हामी कङ्ग्रेस एमाले माओवादीकै बाहुन क्षेत्रीहरू विद्वान हुन्, उनीहरूले नै यो देश विकास गर्छन् भन्ने आशा राख्छौँ भने त्यो हाम्रो मूर्खता हो। यो 21औं शताब्दीमा तपाईँ चेतनशील नागरिकहरूले यो विभेदहरू, यो अन्याय अत्याचार पनि बुझ्नुहुन्न भने पक्कै पनि तपाईँ हामी मूर्ख हौँ। जसकारण हाम्रो आह्वान छ, तपाईँ हामी कङ्ग्रेस एमाले माओवादीको चिनीभन्दा गुलियो र चिप्लो बोलीमा नारामा अब नभेलौँ। किनभने कङ्ग्रेस एमाले माओवादीले जहिले पनि दिने भनेको विकासै नारा हो, जुन विकासै नारा भनेको एकदमै खोक्रे नारा हो। बाहुन क्षेत्रीले राज्य गरेको, यो देशमा शासन गरेको 526 वर्ष भइसक्यो। 526 वर्षमा हामीले विकासको गतिलाई हेर्ने भने यही फेरेन बजारलाई हेरौँ, यही फेरेनमा हेरौँ, पानीको हाहाकार देखेँ मैले। अब यही फेरेनदेखि हेऱ्यौँ भने हामीले लहरै हिमाल देख्छौँ। हिमाल भएको देश नेपाल, त्यही हिमालबाट बगेर अब कञ्चन पानीलाई हामीले यहाँनिर सदुपयोग गऱ्यौँ भने फेडेनवासीहरूले पानीको हाहाकार भोग्नु पर्थ्यो, पर्दैन थियो। जो सोच्छ कञ्चन हिमालबाट बगेको पानीलाई बाहुन क्षेत्रीहरूले भारततिर बेचिरहेका छन्, कङ्ग्रेस एमाले माओवादीमा बस्ने बाहुन क्षेत्रीहरूले। अनि भारतमा रहेको एकदमै प्रदूषित गङ्गा नदीलाई चाहिँ उनीहरूले पवित्र गङ्गाजल भनेर पूजा गर्न गइरहेको छन् भने बाहुन क्षेत्रीले यो देश बनाउँछ त? छिमेकी जिल्ला ताप्लेजुङबाट त्यो कुम्भकर्णबाट बगेर आएको त्यो कञ्चन हिमालको पानीलाई संरक्षण गर्यो भने यही फेडेनवासीहरूले स्वच्छ पानी पिउन पाउँछन्। तर ती पानीहरू सदुपयोग भएको छ जस्तो मलाई लाग्दैन। अनि हामी अझै पनि यो विभेदहरू, यो समस्याहरूदेखि वञ्चित रहने, अझै पनि हामी कङ्ग्रेसमा कम्युनिस्ट तथाकथित कम्युनिस्टहरूले नै विकास गर्छ भन्ने हामी भ्रममा पर्ने। किन यो कङ्ग्रेस कम्युनिस्ट तथाकथित कम्युनिस्टका बाहुन क्षेत्रीहरूले यो देश विकास गर्दैन? किन यो उनीहरूको देशै होइन, उनीहरूको देश भए पो उनीहरूलाई माया हुन्छ त। यदि माया हुन्थ्यो भने 21औं शताब्दीमा विकास भनेको यसलाई भनिन्छ। विकास केलाई भनिन्छ? नजिकै छिमेकी राष्ट्र चाइना हेरौँ, जुन अहिले विश्व राजनीतिमा सुपर पावरको रूपमा ऊ खडा भइसकेको छ। चाइनामा कृत्रिम चन्द्रमा बनियो अरे, कति अचम्मको कुरा। चन्द्रमामा धान रोप्यो चाइनिजहरूले, कति अचम्मको कुरा।
हिमालबाट कञ्चन पानी बगिरहने हामीले फेदेनवासी चाहिँ पानीको हाकामा लाइन बसिरहेको हुन्छौँ। अनि गाउँ क्षेत्रहरूले विकास गर्छ त, यसलाई विकास भनिन्छ। फेदेन म्याक्सिमम हिन्दू मूलवासी मङ्गोलहरूको बसोबास भएको ठाउँ। यहाँ त श्रीजङ्गाको मूर्ति पो हुनुपर्ने थियो त, यहाँ त श्रीजङ्गा लिपिको अध्यापन हुनुपर्ने थियो त, यहाँ त हामी भाउचेलीको खुट्टाको मूर्ति ढोगिराख्नु परेको छ। यसलाई विकास भनिन्छ, यो त विकास होइन नि। र मैले अलिक कुरा बताएँ, 2047 सालमा यो मङ्गोल नेसनल अर्गनाइजेसनको प्रचार प्रसार गर्दाखेरि जेल पर्नुहुने हाम्रो आदरणीय राम तुम्रो, हाम्रो दिनेश चान्दी, उहाँहरूले आफ्नो हक अधिकार खोज्नको निम्ति आवाज उठाउनु भएको थियो। तर उहाँलाई त राजद्रोही मुद्दा लाग्यो। तर यहाँनिर म्याक्सिमम मूलवासी मङ्गोल समुदायहरूको बसोबास रहेको फेदेनमा, यहाँ त लिम्बू समुदायहरू बसेको फेदेनमा यहाँ त श्रीजङ्गाको मूर्ति हुनु पर्थ्यो। श्रीजङ्गाको नबनाएर कहाँ गोकालो कुन बाहुनको मूर्ति यहाँ ठहराएछ? यो पो हो त विवेक। वास्तवमा यहाँको मूलवासीहरूको भाषा लिपि संरक्षण हुनु पर्थ्यो नि। किन यहाँको मूलवासी मङ्गोलहरूको भाषा लिपि संरक्षण भइरहेको छैन? किनभने ती संरक्षण गर्ने ठाउँमा कङ्ग्रेस एमाले माओवादीको नाममा किनै विदेशी भाउचेलीहरूको राज्य छ, जस कारण उनीहरूले विकास गर्दैन। अनि अर्को कुरा, यदि यहाँको भाउचेलीहरू कङ्ग्रेस एमाले माओवादीमा बस्ने, सत्ता र शक्तिमा बस्ने भाउचेलीहरू विद्वान हुन्थ्यो भने जो देश हेरौँ भौगोलिक विविधताले कति सुन्दर छ, प्राकृतिक स्वरूपले पनि धनी देश छ। तपाईँ हामी नै पढ्छौँ होइन? नेपाल विश्वमा जलस्रोतको दोस्रो धनी देश, तर यही फेदेनमा हेर्नुहोस् त पानीको हालत कस्तो छ। दोस्रो धनी देशको हालत यस्तै हुन्छ। हामीले सुनिरहेछौँ, पढिरहेछौँ, कोशी भारतमा बेच्यो, महाकाली बेच्यो, अनि पानी जति सबै बेचेपछि अनि यहाँका जनताले के खाने? यसरी नै पानीको लाइन बस्ने? यही हो भाउचेलीको राष्ट्रभक्त, राष्ट्रप्रेम यही हो। यो त पक्कै पनि होइन। अनि अर्को कुरा, प्राकृतिक स्रोत र प्राकृतिक विविधताले यति सुन्दर देश। म त पहाड घुम्दाखेरि के देख्छु भने जता हेर्छु विकासै मात्रै गर्ने खालको योजना देख्छु, जता हेरो पैसै मात्रै देख्छु, जता हेरो उन्नति नै उन्नति खालको गर्ने एउटा सम्भावना भएको ठाउँ मात्रै देख्छु। कृषि क्रान्ति भन्छौँ हामी, नेपाल कृषि क्रान्ति देश भन्छौँ, तर नेपालमा कस्तो खालको कृषि क्रान्ति भएको थाहा छ? यही पहाडको यही डाँडाकाँडा यही फेदेनमा घुमौँ, यहाँनिर अर्ग्यानिक सब्जीहरू कस्तो राम्रो राम्रो उत्पादन हुन्छ। तर त्यो गाउँबाट यो बजारसम्म ल्याउने जुन रोड हुन्छ नि, बजार व्यवस्थापन रोड नभएको कारण ती गाउँहरूमा फलेको इस्कुसहरू सुँगुरलाई चारो भइरहेको छ। अनि हामी यहाँ कृषि क्रान्तिको कुरा गर्छौँ, कृषिमूलक देश भन्छौँ। यो किन यिनीहरूले विकास गर्दैन? किन कङ्ग्रेस, कम्युनिस्ट, एमाले जति पनि रहेको भाउचेलीको पार्टीमा रहने भाउचेलीहरूले विकास गर्दैन भन्दाखेरि त्यो कुनामा, त्यो गाउँमा रहेको मङ्गोलहरूले फलाएको सागसब्जीहरू, एकदमै अर्ग्यानिक सागसब्जीहरूलाई सजिलै बजार व्यवस्थापन र सजिलै बजारसम्म आयो भने को धनी हुन्छ? त्यो कुनामा बस्ने मङ्गोल धनी हुन्छ। हिजो त भाउचेलीहरूले कब्जा गर्ने बेलामा हाम्रो मङ्गोलहरूलाई कुना कन्दारामा खस्ती खानु पठायो, लडी मर्नु पठायो। तर सत्यलाई प्रकृतिले पनि साथ दिन्छ भने जस्तै ती कुना कन्दारामा पुर्याएका हाम्रो मङ्गोलहरूलाई प्रकृतिले पनि साथ दियो। ती पहाडमा खस्रिएर जे फ्याँक्यो त्यही उम्रिने जग्गाहरू पायो, जसकारण हामीले त्यहाँनिर राम्रो राम्रो सागसब्जी उत्पादन गरेर बजार व्यवस्थापन र राम्रो बाटो व्यवस्थापन गरे यहाँको जनताहरू यही धनी हुने भयो। अनि कङ्ग्रेस, एमाले र माओवादी तथाकथित भाउचेलीको पार्टीहरूले विकासै नारा दिन्छ, विकासै नारा दिन्छ। फेदेन बजारमा हेरौँ न एउटा राम्रो बाटोको व्यवस्थापन छ, धुलो उडेर भइरहन्छ। अनि यो विकास हो? यसलाई विकास भनिँदैन, यो त धुर्त्यै हो। विकासको नाममा धुर्त्य गरेको हाम्रो जनताहरूलाई झुकाइरहेको छ। यसरी हामी अब कङ्ग्रेस, कम्युनिस्ट, एमालेका भाउचेलीहरूबाट झुकिनु हुँदैन। जति पनि नेपालमा रहेको स्रोत साधनहरू छ, यी कुनाका यी जङ्गलहरूमा जडीबुटीहरू छ, यसलाई राम्ररी संरक्षण गरेर विदेश पठाउन सक्यो भने यहीँको जनताहरू धनी हुन्छ। यहाँको जनता धनी हुनुभएको राष्ट्र धनी हुनुभयो, राष्ट्र धनी हुनुभएको सम्पूर्ण नेपालले धनी हुनुभयो।
अनि सम्पूर्ण धनी भइसकेपछि तपाईँ हामीले जन्माएको छोराछोरी 9 महिना गर्भमा राखेर खाइ नखाइ जन्माएर हुर्काएको छोराछोरी चाहिँ जन्मिने खाली मुलुकको लागि जन्माएको हो त? पक्कै होइन। कङ्ग्रेस कम्युनिस्ट एमालेका बाहुन छेत्रीहरूले विकासै नारा दिँदा 21औं शताब्दीमा आइपुग्यो। खोइ त नेपाल विकास भएको? यदि साँच्चै नेपाल विकास हुने हो भने त तपाईँ हाम्रो दाजुभाइहरू किन खाली मुलुकमा अर्काको देशमा गुलामी गर्नु पर्थ्यो? गुलामी गर्नु पर्दैन थियो नि। बाहुन छेत्रीहरू बोली र नारा र भाषामा मात्रै मिठो हो, व्यवहारमा उनीहरूको उतार्दैन। यदि बोली र व्यवहार समानता हुने हो भने त डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल दर्शनले बाहुन छेत्रीलाई यो देशमा बाँच्ने अधिकार दिएको छ नि। फेरि पनि इतिहासको कुरा गरौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले त महेन्द्र वीरेन्द्र ज्ञानेन्द्रलाई सल्लाह सुझावै दिनुभएको हो कि तपाईँ आजीवन राष्ट्रपति भएर बसिदिनुहोस्, तर नेपाललाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सिस्टम घोषणा गरिदिनुहोस् भन्दाखेरि बाहुन छेत्रीहरूले पत्याएन गोपाल गुरुङलाई। नपत्याउनुको कारण उनीहरूको दुर्दशा यो हालत भएको हो। अझै पनि मङ्गोल देशमा अर्गनाइजेसनले भनिरहेको छ हामी यो देशमा 80% छौँ, हामी 100% छैनौँ, हामीले 100% भनिरहेको छैनौँ, हामी 80% छौँ यो देशमा। 20% तपाईँ हिन्दू आर्यहरू पनि हुनुहुन्छ है। तर नेपालमा समानता, भातृत्व र स्वतन्त्रता लागू गर्नुहोस्, मानव अधिकार लागू गर्नुहोस् भन्दाखेरि अझै पनि बाहुन छेत्रीहरू कानमा तेल लगाएर बसिरहेको छ। जसकारण स्थानीय तहको निर्वाचन आइरहेको छ। अझै पनि बाहुन छेत्रीहरूले मङ्गोल देशको अर्गनाइजेसनलाई हिजोको जस्तै दिनमा अझै पनि दबाउने चेष्टा गरिरहेको छ। स्थानीय चुनाव चिन्हमा दर्ता भइसकेको दलले पनि चुनाव चिन्ह नपाउने जुन नियम बनाएर अगाडि बढिरहेको छ, यो नीतिले कङ्ग्रेस एमालेमा माओवादीमा बस्ने बाहुन छेत्रीहरूले यसको भोलिको भविष्य एकदमै डरलाग्दो भोग्नुपर्नेछ। हिजो डाक्टर गोपाल गुरुङज्यूले महेन्द्र वीरेन्द्र र ज्ञानेन्द्रलाई नेपाललाई आजीवन राष्ट्रपति भएर बसिदिनुहोस्, नेपाललाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता घोषणा गरिदिनुहोस् भन्दाखेरि जसरी पत्याएन त्यस्तो दुर्दशा अहिले भोग्नु पर्यो। यही देशमा लोकतान्त्रिक मुलुकमा बसिरहनु परेको छ। त्यसरी नै कङ्ग्रेस एमाले माओवादीमा बस्ने बाहुन छेत्रीहरूले पनि यति बेला मङ्गोल देशको अर्गनाइजेसनलाई आफ्नो हक अधिकार र मानव अधिकार छिन्ने काम गर्छ भने यसको दुर्दशा पनि कङ्ग्रेस एमाले माओवादीका बाहुन छेत्रीहरूले भोलि भोग्नुपर्ने हुन्छ। जसकारण मङ्गोल देशको अर्गनाइजेसन लोकतन्त्रवादी सङ्गठन भएकोले गर्दाखेरि मङ्गोल देशको अर्गनाइजेसनको सबैभन्दा महान पर्व चुनाव हो। लोकतन्त्रवादीहरूको महान पर्व चुनाव हो। चुनावमा मङ्गोल देशको अर्गनाइजेसनको हक अधिकार छिन्न बाहुन छेत्रीलाई अधिकार छैन। यदि बाहुन छेत्रीलाई त्यो छिन्ने अधिकार जबरजस्ती छ भने भोलि बाहुन छेत्रीले यसको अविगत भोग्नुपर्ने हुन्छ। हामीले हेऱ्यौँ इतिहासका धेरै उतार चढावहरू हेऱ्यौँ, धेरै इतिहासहरू हेर्दाखेरि अब म थोरै इतिहास जोड्न चाहन्छु। बाहुन छेत्रीहरू नेपाल भित्रिसकेपछि उनीहरूले राजनीति गरिसके नेपाललाई पकड गरिसकेपछि नेपालका मूलवासी मङ्गोलहरूको हक अधिकार र भाषा लिपि माग्ने काम गर्यो। यसै क्रममा यो आज फेडेन बजार पनि जुन मूलवासी मङ्गोल समुदायकै नामबाट राखिएको फेडेन वास्तविक नाम थियो, यसलाई पनि बाहुन छेत्रीले अपभ्रंश गरेर फिल्म बनायो। यसरी हामीलाई बाहुन छेत्रीले इतिहासहरू मनोमानी रूपमा लेख्दै हाम्रो इतिहासहरू गुमनाम बनाउने उनीहरूको अभियानहरू अगाडि बढिरहेको छ। जुन अभियानमा हामीले भुलेर लोक लालचमा साथ दियौँ भने आउने भावी सन्ततिले योभन्दा पनि गैरबार परिस्थिति भोग्नुपर्ने अवस्था छ। जसकारण मङ्गोल देशको अर्गनाइजेसनले के भनिरहेछ भन्दाखेरि यदि मङ्गोल देशको अर्गनाइजेसन सत्ता र शक्तिमा पुग्यो भने हाम्रो मङ्गोल समुदायको सम्पूर्ण मङ्गोल समुदायको भाषा लिपिलाई ऐच्छिक विषयको रूपमा प्राथमिक तहदेखि पढाइ हुनेछ भनेर आफ्नो माग मुद्दा बोकेर अगाडि बढिरहेको तपाईँहरूमा म जानकारी गराउन चाहन्छु। त्यसै गरी मङ्गोल देशको अर्गनाइजेसन सत्ता र शक्तिमा पुग्यो भने पूर्वमा श्रीगङ्गा विश्वविद्यालय र पश्चिममा लखन थापा विश्वविद्यालय बनाइनेछ भनेर आफ्नो माग मुद्दा सहित अगाडि बढिरहेको छ। तर नेपालमा त के भइरहेको छ? गुरुकुल शिक्षा
बाहुन छेत्रीको अध्यापन गर्ने शिक्षाहरू बनिरहेको छ। तपाईँ हामीले समाचारमा हेर्यो होला, धेरै धेरै पुरानो समाचार होइन, एमालेको एकजनाले भन्दै थियो अब ऐच्छिक विषयको रूपमा होइन, अनिवार्य विषयको रूपमा नेपालमा संस्कृत पढाइ हुनेछ भनेर प्रस्ताव गर्दै थियो हिजो संसदमा। हेर्नुहोस्, ती संसदमा पुग्ने बाहुन छेत्रीको पार्टीलाई पनि तपाईँ हामीले नै आफ्नो ठानेर पुर्याएको थियो होला, तर उनीहरूले कस्तो नीति प्रयोग गर्छ भन्दाखेरि तपाईँ हामीलाई चुनावको बेला भोट मात्रै मागेर सत्तामा शक्तिमा पुगेपछि तपाईँ हाम्रो भाषा लिपि संस्कार संस्कृति र हाम्रो भावी सन्ततिलाई लात हाल्ने काम उनीहरूले गर्दै गर्दछ। त्यस्तै गरी संसारकै अग्लो नाम जुन मङ्गोलहरूको भाषामा चोमोलोङमा भन्ने गरिन्छ, चोमोलोङमालाई पनि सन् 1956 विक्रम सम्वत 2012 एकजना बाबुराम आचार्य भन्ने बाहुनले के नामाकरण गरे? चोमोलोङमालाई सगरमाथा बनाए। यसरी बाहुन छेत्रीहरूले धर्मकर्म गरेर नेपालमा राजनीति आफ्नो हात पकडमा लिइसकेपछि यहाँका मूलवासी मङ्गोलहरूको सम्पूर्ण कुराहरू नामै पार्दै उनीहरूको यो देश हो भन्ने बनाउन अभियानमा लाग्नु परे। जसकारण उनीहरूले हाम्रो मान्छेलाई के भनिदियो? राजनीति थोरी खेल भनिदियो, तर थोरी खेल उनीहरूले नै खेलिरहेको। जसकारण चोमोलोङमा जस्तै सगरमाथा भनेर परिवर्तन गरौँ। चोमोलोङमा भनेको मङ्गोल समुदायहरूको नामबाट राखिएको माउन्ट एभरेस्टको नाम हो, तर बाबुराम आचार्यले 2012 यसरी सगरमाथा भनेर नाम परिवर्तन गरिदियो। त्यस्तै गरी यो फेडेललाई पनि यिनै बाहुन छेत्रीहरूले के गर्यो? फिल्म बनाइदियो। पान थरलाई पनि के गर्यो? 5 थर बनाइदियो। यसरी नै तपाईँ हाम्रो इतिहासहरू, भाषाहरू, संस्कार संस्कृतिहरू यिनीहरूले नामै पार्दै आइरहेको छ। अझै पनि हामीले कङ्ग्रेस, एमाले, माओवादी बनाउँदा ती विदेशीहरूबाट सञ्चालित पार्टीहरूमा हामीले साथ र समर्थन गऱ्यौँ भने यो देशमा मङ्गोलहरूको भविष्य अन्धकार छ। अब हामी मङ्गोलहरू जति पनि कङ्ग्रेस, कम्युनिस्ट, एमालेमा छौँ, हामी नबुझेर गयौँ होला, हामी विभिन्न प्रलोभनमा गयौँ होला, तर मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँहरूलाई आह्वान गरिरहेको छ। अब फर्किनुहोस्, आफ्नो घरमा आउनुहोस्। तपाईँ हाम्रो निम्ति लड्ने साझो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन खडा भइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन हिजो ताते गर्दै थियो, मङ्गोल नेसनल अर्गनाइजेसन हिजो हिँड्दै थियो, तर अब नेपालको राजनीतिमा मङ्गोल नेसनल अर्गनाइजेसन दौडिँदैछ। किन दौडिँदैछ? यो देशका 80% अहिले मूलवासी मङ्गोलहरूको हक अधिकारको निम्ति अब अगाडि बढिरहेको छ। जसकारण तपाईँहरूलाई म आजको यसै खुला सभाबाट आह्वान गर्न चाहन्छु, अबको निम्ति तपाईँ हाम्रो निम्ति यदि तपाईँ हाम्रो भावी सन्ततिको निम्ति यदि सफल र सुरक्षित घर छ भने मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै छ। कङ्ग्रेस, एमाले, माओवादी तपाईँ हामीले हेरिसक्यौँ, तपाईँ हामीले देखि पनि सक्यौँ। त्यहाँबाट तपाईँ हाम्रो मुक्ति हुँदैन भन्ने कुरा अब हामीले बुझ्नु पनि पर्दछ। कङ्ग्रेस, एमाले, माओवादी जति पनि रहेका नेपालमा रहेका बाहुन छेत्रीको पार्टीहरूमा भिजन छैन। यो कुरा त मैले स्पष्ट भनिसकेको छु। मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नो स्पष्ट भिजन, स्पष्ट दर्शनसँगै अगाडि बढिरहेको कारण नै बाहुन छेत्रीहरूले लाख कोसिस गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसन बाँचेर यहाँसम्म आइरहेको छ। जसकारण तपाईँ हामीले अब मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्प कङ्ग्रेस, एमाले, माओवादी होइन। अब कङ्ग्रेसको विकल्प माओवादी, माओवादीको विकल्प एमाले र एमालेको विकल्प कङ्ग्रेस होइन, र बाहुनको विकल्प छेत्री र छेत्रीको विकल्प बाहुन होइन। अब बाहुन छेत्रीको विकल्प मङ्गोल र कम्युनिस्ट, कङ्ग्रेसको विकल्प मङ्गोल नेसनल अर्गनाइजेसन हो। यो समयको माग हो, समयले पनि देखाइसकेको छ। अझै पनि तपाईँहरूलाई विश्वास लाग्दैन भने तपाईँहरूले अध्ययन गर्नुहोस्, कङ्ग्रेस, कम्युनिस्ट, एमाले कुन धारको राजनीति र कुन परिवेशले नेपाललाई हाँकिरहेको छ तपाईँहरू अध्ययन गर्नुहोस्। र मङ्गोल नेसनल अर्गनाइजेसनले के को लागि लडिरहेछ, के को निम्ति तपाईँहरूको निम्ति आवाज बोकिरहेछ, यो कुरालाई तपाईँहरूले निहाल्नुहोस्। र अबको दिनहरूमा जुन स्थानीय चुनावहरू पनि नजिकिँदैछ, तपाईँले यो चुनावहरूमा पनि आफ्नो अमूल्य मतको सदुपयोग गर्नुहोला।
समयको पाबन्दी छ, मभन्दा अग्रजहरू पनि हुनुहुन्छ। म अन्त्यमा के भन्न चाहन्छु भने स्थानीय चुनाव नजिकिँदैछ। तपाईँ हामीले कङ्ग्रेसलाई पनि हेऱ्यौँ, एमालेलाई पनि हेऱ्यौँ, माओवादीलाई पनि हेऱ्यौँ, नेपालमा रहेको जति पनि दलहरू छ सबैलाई हेरिसक्यौँ र तिनीहरूबाट के पायौँ त्यो पनि हामीले भोगिसकेका छौँ। जसकारण अब तपाईँहरूले अन्तिममा एकचोटि छातीमा हात राखेर सोचिदिनु होला कि हामीले दिएको मतदानले हामीले के पायौँ? हक अधिकार पायौँ, भाषा लिपि संरक्षण पायौँ कि यो देशमा विकास पायौँ? यो कुरा तपाईँहरूले अब निहालिदिनु होला र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई पनि सम्झिदिनु होला। यहाँ मङ्गोल नेसनल अर्गनाइजेसन जित हुनु भनेको तपाईँ हाम्रो 80% अहिले मूलवासी मङ्गोलको जित हुनु हो। जसकारण अन्तिममा तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, स्थानीय चुनाव नजिकिँदैछ। तपाईँहरूले आफ्नो अमूल्य मतदानलाई खेर फाल्न नदिनु होला भन्दै हिजो 17 निर्वाचित हुनुभएका पाँच जिल्ला सभाका जति पनि पदाधिकारीहरू हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई म शुभकामना दिँदै तपाईँहरूको आउने दिनहरू सफल कार्यकाल रहोस् र पाँच जिल्लालाई मङ्गलमय